चर्चा परिचर्चा भइरहेको छ कि नो भोट, यो फलानुलाई भोट नदेऊ, यो बुढो भयो, यो सामन्ती हो, यसले ठगेर खाएको छ, यो पुँजीपति हो, यो सामाजिक कार्यकर्ता होइन भनेर भन्न नपाउने निर्वाचन आयोगले धरपकड गर्न मिल्छ भन्ने पनि प्रश्न आइरहेको छ। म तपाईलाई स्पष्ट रूपमा भन्छु, निर्वाचनको एउटा यसको चाहिँ पद्धति के हो भने एउटा जहाँसम्म सामान्य नागरिकको वाक तथा प्रकाशनको अधिकार छ उसले प्रयोग गर्न सक्दछ। मान्छेले एउटा आवरण ओढेर खोल ओढेर पनि काम गरिरहेका हुन्छन्। के भन्नु, मलाई चाहिँ कुनै पनि नेताको कार्यकर्ता बन्न सजिलो छ नि, तपाईले क्यामेरा लिएर आउनुहुन्छ, समय दिनुहुन्छ, मैले जसका बारेमा पनि कुरा गर्न सक्छु। तर अब निर्वाचन आयोगले हेर्नु पर्यो कि म त्यो आवरण मात्र हो या साँच्चीकै मैले एउटा स्वतन्त्र अभिव्यक्ति दिएको छु। नमस्कार, डीसी नेपालमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। आज हामी मङ्सिर 4 गतेको निर्वाचनको लागि निर्वाचन आयोगले रात दिन खटेर काम गरिरहेको छ। विशेष गरेर उसले जारी गरेका आचार संहिताहरूमा कसैले अम्लो ठडाइरहेका छन्, कसैले वाह भनेर ताली बजाइरहेका छन्। कानुन आफ्नै ठाउँमा छ, कतिपय कानुनहरूले उनीहरूलाई बाँधिएर पनि रहेको छ र कतिपय आचार संहिताले उम्मेदवार र अन्य सार्वजनिक पद धारण गर्नेहरूलाई बाँध्ने काम भइरहेको छ। पछिल्लो समयमा देउवा नै पैसा लाग्दैन भनेर माधव कुमार नेपालले भनेको उसमा आचार संहिताको खुबै चर्चा भयो। हेलिकप्टर चढेर गएको कुरा पनि आचार संहितामा कुरा उठिरहेको छ। केही उम्मेदवारहरूको भर्खरै उनीहरूको उम्मेदवारी खारेज गरिदिएको छ सरकारी दस्तुर, अथवा पहिले उठेको उम्मेदवारले समयमा हिसाब नबुझाउँदाखेरि लागेको जरिवाना नतिरेको भनेर धेरैको उम्मेदवारी क्यान्सल भएको छ। यस्तो कडा रूपमा प्रस्तुत भइरहेको निर्वाचन आयोगको गतिविधिहरूलाई विज्ञहरूले कसरी हेरिरहनु भएको छ त भनेर आज हामी संविधान विज्ञ डाक्टर विपिन अधिकारी ज्यूको घरमा आएका छौँ। हामी चाहन्छौँ कि निर्वाचन आयोगलाई पनि केही सुझावहरू आओस् र आम उम्मेदवारहरू र मतदाताहरूलाई पनि यो किन आचार संहिता पालना गर्नुपर्छ, डेमोक्रेसीमा यसको महत्त्व के छ भन्ने कुरा उहाँहरूलाई केही ज्ञानका कुराहरू पनि आओस् भनेर हामी आएका छौँ। उहाँसँग हामी कुराकानी गरौँ। यहाँलाई डीसी नेपालमा स्वागत छ। धन्यवाद, नमस्ते। के यो निर्वाचन आयोगले गरिरहेको अहिलेको गतिविधिलाई यहाँले कसरी निहालिरहनु भएको छ? निर्वाचन आयोगले मैले देखेसम्म अधिकांश रूपमा धेरै राम्रो गरेको छ। अलिकति उत्साह यसमा देखिन्छ। हिजो अस्तिको निर्वाचन आयोग जस्तो छैन। यसले अलिकति आफूलाई सम्हाल्ने पनि, पुनर्गठन पनि गर्ने, आफ्ना जुन एउटा मागहरू छन् या औचित्यका आधारमा गर्नुपर्ने जुन एउटा विषयवस्तुहरू छन् त्यसमा स्पष्टता पनि काम गरेको छ। तपाईँ जस्तो भनौँ त्यो आचार संहिताकै कुरो त, आचार संहिता हाम्रो प्रणालीमा त आचार संहिता निर्वाचन लड्ने दलहरूले एक आपसमा चाहिँ सहकार्य गरेर आफै बनाउने, आफै सहीछाप गर्ने हो। त्यो गर्न सक्ने उनीहरूको स्थिति, उनीहरूको इतिहास, उनीहरूको परम्परा, उनीहरूको त्यो चरित्र रहेन। आज निर्वाचन आयोग आफै अघि सरेर जहाँ साक्षी मात्र भए पुग्दथ्यो त्यहाँ आफै चाहिँ अगुवाई लिएर आचार संहितामा सहीछाप गराएको छ र आफ्नो नेतृत्वमा त्यो काम गरेको छ। अहिले हेर्नुभयो भने जुन आचार संहिता लागू भएको छ त्यो धेरै राम्रो छ र त्यसले हामीलाई स्वतन्त्र र निष्पक्ष निर्वाचन गर्नका लागि पर्याप्त आधार तयार गर्दछ। तर अब निर्वाचन आयोग पनि एउटा नयाँ परिस्थितिमा छ। पार्टीहरू धेरै सहयोगी छैनन् र हाम्रो देशमा ठुला नेताहरूले निर्वाचनलाई यो चाहिँ ख्यालमा लिएको जस्तो लाग्दछ। हजुर, यो कारणले गर्दा अनि समस्याहरू देखिएका हुन्। जस्तै के छ भनेदेखि पहिलेको निर्वाचन आचार संहिताहरू र अहिलेकोमा धेरै क्रान्तिकारी आचार संहिता छ भन्छन्। अहिले यसमा के फरक पाउनु पहिलेको र अहिलेकोमा?
अहिले चाहिँ के छ भने सकेसम्म जति विषयवस्तुहरू हाम्रा लागि विवाद गराउने खालका हुन्छन् त्यसलाई यसमा समेट्न खोजिएको छ। पहिले सानो हुन्थ्यो आचार संहिता, अहिले बिस्तारै मोटाउँदै जति बेइमानी हुन लाग्यो, धोखाधडी हुन लाग्यो, निर्वाचन अपराधहरू बढ्दै गए, आचार संहिताको साइज पनि ठुलो हुँदै गएको छ। अहिले त तपाईँको कुनै पनि ऐनभन्दा यो सानो छैन। तपाईँ आचार संहिता हो र निर्वाचन आयोगले आफै नेतृत्वदायी भएर गराएको छ, सबैलाई सहीछाप गरेको छ। यदि पार्टीहरूलाई छोडिदिएको भए त यसको अधिकांश विषयवस्तुहरू तपाईँको उसमा पर्ने थिएन, आचार संहितामा पर्ने थिएन। जस्तै के भन्छ भने जस्तै नेपाल पत्रकार महासङ्घ छ, पत्रकारले आफ्नो लागि आफै आचार संहिता बनाउँछन्। त हजुरहरूको जुन बार एसोसिएसन छ उहाँहरूको पनि आफ्नो आचार संहिता छ, डक्टरहरूको पनि आफ्नो आचार संहिता हुन्छ। आफ्नो लागि आफै यो आचार संहिता बनाउने भन्छन्, तर यहाँकै भनाअनुसार राजनीतिक पार्टीहरूले आफ्नो लागि आफ्नो बनाउन सकेनन्। त्यही भएर निर्वाचन आयोगले हस्तक्षेप गरेर आफै बनाइसक्यो। तर यो भन्नुभयो तपाईँले, यसको तर अन्तर्राष्ट्रिय सिद्धान्त चाहिँ के हो त? कसले बनाइदिनु पर्ने हो त? हेर्नुहोस्, अन्तर्राष्ट्रिय सिद्धान्त के हो भने हामी इलेक्टोरल म्यानेजमेन्ट बडी इएमबी भन्ने चाहिँ एउटा अहिले टेक्निकल्ली शब्दको प्रयोग हुन्छ, जसले निर्वाचन आयोग जस्ता संसारभरि जुन स्वतन्त्र र निष्पक्ष रहेर निर्वाचन गराउने जसले काम गर्दछन् तिनीहरूले अपनाउनु पर्ने सिद्धान्तहरूको बारेमा चाहिँ इएमबीका प्रशस्त चाहिँ मान्यताहरू छन्, लेखिएका छन्, छापिएका छन्। त्यसका चाहिँ यो के भन्दाखेरि एउटा मान्यताहरूमा विश्वव्यापीकरण पनि भएको छ। त धेरै कुराहरू चाहिँ कतिपयको स्थानीय च्याप्टर पनि हुन्छ। त्यो भनेको के भन्दाखेरि हाम्रा मान्छेको विवेक, उनीहरूको नैतिकताको स्तर र राज्य र राजनीतिक प्रणालीलाई उनीहरूले कुन रूपमा लिन्छन् भन्ने आधारमा अनि हाम्रो त्यो आचार संहिता पनि फाइनलाइज गर्नुपर्ने हुन्छ। त त्यस दृष्टिकोणले अरूका भन्दा कतिपय कुराहरू हाम्रोमा अब फरक पनि हुन सक्दछ। तर एउटा कुरा प्रश्न के हो भने त्यस्ता कुनै काम कारबाहीहरू निर्वाचनमा गरिनु हुँदैन जसले एउटालाई फाइदा अरूलाई बेफाइदा गर्दछ। एउटाको बलमिच्याइको शिकार अर्काले हुनु पर्दछ र निर्वाचनमा जाने सबै उम्मेदवारहरूले जब लेभल प्लेइङ फिल्ड अनुभव गर्न सक्दैनन् त्यहाँ अन्याय भयो भन्ने कुरो मानियो। त्यसलाई चाहिँ अब कारबाही गर्नुपर्ने विषयमा त्यो पर्दछ। त कारबाहीको प्रणाली के हाम्रो चाहिँ निर्वाचन सम्बन्धी कानुनहरूले त्यो चाहिँ स्थापित गरेको छ र अनि कुन कुन विषयमा चाहिँ हुन सक्दछ भन्ने कुरो पनि अब हाम्रो आवश्यकता अनुसार पनि अन्तर्राष्ट्रिय जुन मूल्य मान्यता छ त्यस अनुसार पनि लेखिएको छ। अब सबैभन्दा मैले भनिहालेँ यसको कोर एलिमेन्ट के हो भने कि निर्वाचनमा एउटा पैसाबाल भएको कारणले गर्दा अनि तपाईँको माथि आकाशमाथि हेलिकप्टर घन्काएर निर्वाचन गर्ने, अर्को बिचारा हरिटट्टु भएको कारणले गर्दा नमस्ते गर्दै दैलो दैलो चार्ने स्थिति त्यो गर्न हुँदैन। निर्वाचनमा पैसाको, वैभवको र शक्तिको प्रयोग वर्जित छ, त्यो गर्न पाइएन। त्यसैले निर्वाचनमा कति खर्च गर्ने नगर्ने भन्ने बारेमा मापदण्डले उल्लेख गर्दछ। त्यति मात्र होइन कि त्यस बाहेक पनि यस्ता कुराहरू छन् जसले आचरणलाई चाहिँ निषेध गर्दछ। त्यस्तो किसिमको आचरण जुन आचरणले विभेद निम्त्याउँछ, जसमा असमानता स्थापना गर्दछ। अनि जस्तो प्रचण्डजीलाई नोमिनेसन गरेर बाजा गाजा सहित तामझाम धेरै भयो भनेर स्पष्टीकरण अथवा त्यो सचेत गराए, सोध्यो। तर त्यस्तो दर्जनौँ उम्मेदवारहरूको हामीले सोसियल मिडियामा देख्यौँ। के उजुरी हालेपछि मात्रै निर्वाचन आयोगले गर्ने हो कि आफै पनि गर्ने, के हो यो त? सबैलाई त गएन नि चिठी त हो। अब यस्ता अवस्थाहरू हुन्छन् जहाँनिर अलिकति बोर्डर लाइन केसहरू देखिन्छन्। जस्तै प्रचण्डले बाजागाजा सहित एकदमसँगले बेहुलो निस्के जस्तो उहाँले आफ्नो मनोनयन फारम चाहिँ भर्न जानुभयो र त्यही बेहुलो जस्तै बेहुली लिएर फर्किए जस्तो फर्किनु भयो। अब मिडियाले पनि ठाउँ दियो, त्यसले पर्याप्त रूपमा एउटा वैभव सम्पन्नता र एउटा यस्ता किसिमका बलबुतादहरू देखायो जुन चाहिँ सामान्यतया अरू मान्छेले सक्दैनन्। निर्वाचन आयोगले प्रश्न गर्ने विषय थियो त्यो। त्यस्तै कतिपय विषयहरू हुन्छ निर्वाचन आयोगको ध्यानमा आएको
नहोला। त त्यो चाहिँ निवेदन दिनेले निवेदन दिनुपर्छ, प्रमाण जुटाउनेले प्रमाण जुटाउनुपर्छ। निर्वाचन आयोगको जुन एउटा स्रोत र साधनले भ्याएसम्म उसले चाहिँ त्यसलाई तत्कालै टिप्पणी गर्ने र अवस्था अनुसार कारबाहीको प्रक्रियामा अगाडि बढाउने, त्यो दुवै पद्धति निर्वाचन आयोग भनेपछि निर्वाचन आयोगलाई आफ्नो आचार संहिता प्रयोग गर्नको लागि नागरिक समाजले अथवा मतदाताहरूले अथवा अन्य पार्टीहरूले पनि सूचना दिएर सहयोग गर्नु पर्यो। सूचना दिएर सहयोग गर्नुपर्छ। कारण के हो भने कि निर्वाचन आयोगको चाहिँ राजनैतिक दलहरूको जस्तो वार्डमा कार्यालय छैन। उसका एउटा त जिल्ला स्थित कार्यालयहरू छन्, अनि जुन काठमाडौँमा भएको उसको एउटा संसार धेरै लिमिटेड छ। त्यस हुनाले निर्वाचन आयोगले त्यस्ता किसिमका सबै सङ्घ संस्था र पद्धतिहरूसँग काम गर्नुपर्दछ जो यो राज्यप्रति समर्पित छन्, र त्यसमा चाहिँ नागरिक समाज पनि पर्दछ। कसैले पनि यदि निवेदन दिन्छ भने निर्वाचन आयोगलाई सहयोग गरेको हो। अब व्यक्तिगत रूपमा यदि मैले निवेदन लिएर गएँ भने मेरो उद्देश्य तपाईँ वा कसैप्रति चाहिँ टार्गेटेड होइन। त्यसको उद्देश्य के हो भने निर्वाचन आयोगले स्वच्छ र निष्पक्ष निर्वाचन गराउन सकोस् र कुनै पनि निर्वाचनका उम्मेदवारहरू एक अर्कासँग जुन एउटा क्षमता उनीहरूको चाहिँ जुन राजनैतिक एउटा सामाजिक क्षेत्रमा गरेको लगानी अनि उनीहरूको अध्ययन, उनीहरूको जुन एउटा समाजप्रतिका कर्तव्य या बाचाबन्धन, त्यसलाई हेरेर मान्छेले चाहिँ चयन गरोस् कसलाई भोट हाल्ने भनेर। त त्यसका लागि सबैले सहयोग गर्ने हो। त त्यस्तो निवेदन दिएको छ भने निर्वाचन आयोगले त्यसलाई कुन रूपमा अगाडि बढाउने भन्ने कुरो तय गर्न सक्दछ। सबैभन्दा उसले चाहिँ तत्कालै गर्ने इन्टरभेन्सन भनेको प्रेस रिलिज पनि हो। कतिपय अवस्थामा चाहिँ उसले के भने सम्बन्धित राज्यका चाहिँ जुन एउटा संस्थाहरू छन् त्यसको चाहिँ एटेन्सन पनि कल गर्न सक्छ। कतिपय अवस्थामा चाहिँ तुरुन्तै त्यसको जाँच पडताल जाँचबुझ गर्नुपर्ने प्रक्रियामा पनि जान सक्छ। तर अब जस्तै हुन्छ नि, पहिलेको निर्वाचनसँग सम्बन्धित आचार संहिता र अहिले हेर्दाखेरि यो मौन अवधिको कुरा र तोकिएको समयभन्दा पहिलेदेखि प्रचार गर्न नपाउने, पहिले जहिले पनि प्रचार गर्न पाइन्थे। अनि त्यो समय तोकिदियो। मौन अवधिको एउटा महत्त्व छ। अब निर्वाचन आयोगले कसरी सोचेको छ मलाई थाहा छैन। त सबै कुरो कानुनमा लेखिएको हुँदैन। तपाईँ हामीसँग जुन संसदीय पद्धति छ या हाम्रो जुन आचार संहितामा लेखिएका विषयवस्तुहरू छन् कानुनबाट समर्थित छैनन् सबै कुराहरू। हामी धेरै कुराहरू यस कारण गर्दछौँ कि यो मानवोचित छ, यो सही छ, यो विवेक सम्मत छ र निर्वाचनको निष्पक्षताका लागि यो जरुरी हुन्छ। त्यस हुनाले गर्दछौँ। अब मौन अवधिको अब चाहिँ त्यस्तो एउटा प्रयोग छ, किनभने मान्छेले मारामार गरेर निर्वाचनमा प्रचार गर्ने र 2 घण्टा सोच्ने पनि समय नहुने अवस्थामा त्यो चाहिँ मोबको साइकोलोजीबाट त्यो हुलहुज्जतमा आधारित मान्छेले खुवाएको चाहिँ 1 गिलास गोर्खा बियरका आधारमा भोट हाल्न लाग्यो भने निश्चित रूपमा त्यो प्रभावित हुन्छ नि। त्यस हुनाले मौन अवधिलाई चाहिँ अलिकति तपाईँको मान्छेलाई एउटा कुलिङ पिरियडका रूपमा दिएको हो। अब त्यसको अर्थ छ अब निर्वाचन आयोगले कसरी सोचिरहेको छ निर्वाचन आयोगले जानोस्। तर हाम्रो जस्तो देशमा र हाम्रो जस्तो निर्वाचन पद्धति भएका ठाउँहरूमा एउटा कुलिङ पिरियडको एउटा आवश्यकता हुन्छ। हजुर, तर त्यस्तै गरी अब जस्तै भनिन्छ नि तपाईँ आमसभा गर्न नपाउने के भनेर, अब यो अभिमुखीकरण कार्यक्रम कुनै के अरे पर्वको कार्यक्रम भनेर आमसभा जस्तै गरिरहेकै छन् त फेरि। अनि त्यो त फेरि एउटा नाम ब्यानरमा नाम अर्को राखिदिने बित्तिकै है, अनि त्यसलाई त्यही मानिदिनु पर्ने निर्वाचनले भन्दा त अब त्यो निर्वाचन आयोगले एउटा हेर्नु पर्दछ कि केवल प्रक्रियागत रूपमा कसैले चित्त बुझाएर मात्र होइन, सारभूत रूपमा त्यहाँ पछाडि को उभिएको छ। तपाईँ अब के हुन्छ भने मान्छेले एउटा आवरण ओढेर खोल ओढेर पनि काम गरिरहेका हुन्छन्। के भन्नु, मलाई चाहिँ कुनै पनि नेताको कार्यकर्ता बन्न सजिलो छ नि। तपाईँले क्यामेरा लिएर आउनुहुन्छ, समय दिनुहुन्छ, मैले जसका बारेमा पनि कुरा गर्न सक्छु। तर अब निर्वाचन आयोगले हेर्नु पर्यो कि म त्यो आवरण मात्र हो या साँच्चीकै मैले एउटा स्वतन्त्र अभिव्यक्ति दिएको छु। त्यो हेर्ने अधिकार उसँग छ। त्यसैले त मुद्दा मामिला कारबाही गर्ने अधिकार निर्वाचन आयोगलाई दिएको हो, तपाईँ हामीलाई नदिएर। त त्यसको एउटा पद्धति छ। अब हामीले के कुरामा औलो ठडाउनु पर्यो भने कि जेन्युइन केसहरू कहीँ चाहिँ लुकेर छिपेर जाने हो कि
या गर्नुपर्ने कारबाही नहुने हो कि या नहुने मान्छेलाई कारबाही हुने हो कि जस्तो अहिले एउटा के भन्दाखेरि चर्चा परिचर्चा भइरहेको छ कि नो भोट, यो फलानुलाई भोट नदेऊ, यो बुढो भयो, यो सामन्ती हो, यसले ठगेर खाएको छ, यो पुँजीपति हो, यो सामाजिक कार्यकर्ता होइन भनेर भन्न नपाउने, निर्वाचन आयोगले धरपकड गर्न मिल्छ भन्ने पनि प्रश्न आइरहेको छ। म तपाईँलाई स्पष्ट रूपमा भन्छु, निर्वाचनको एउटा यसको चाहिँ पद्धति के हो भने एउटा जहाँसम्म सामान्य नागरिकको वाक तथा प्रकाशनको अधिकार छ उसले प्रयोग गर्न सक्दछ, उसको अभिव्यक्तिलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ। मैले भन्न सक्छु फलानुलाई भोट देऊ, फलानुलाई नदेऊ। अब जबसम्म मैले बोलेको कुरोले कसैलाई अपराध गर्न दुरुत्साहन गरिँदैन या त्यस्तो अवस्थाको सिर्जना गरिँदैन जहाँ विभेद र असमानताहरू प्रकट हुन्छन्, त्यो निर्वाचन आयोगले मलाई खप्नुपर्छ। यो देशको जतिसुकै प्रचण्ड शक्तिशाली मान्छेले पनि मेरो कुरो सुन्नुपर्छ। चित्त बुझ्दैन भने कान थुन्न सकिन्छ, तर मलाई मेरो मुख बन्द गर्न सकिँदैन। विरुद्धमा किन बोलिस् भनेर मुख त्यस्तो गर्न मिल्दैन, निर्वाचन आयोगले पनि मिल्दैन। मैले लेख्न पाउँछु नि त, ट्विटरमा किन लेख्न नपाउने, फेसबुकमा लेख्न पाउँछु, त्यो त मेरो नैसर्गिक अधिकारको नेपालको संविधानले चाहिँ जहाँ जहाँ मुनासिब प्रतिबन्ध लगाउने भनेको छ त्यहाँ यो विषयवस्तु पर्दैन भनेपछि मैले गर्न पाउँछु। तर अब राज्यको कुरा भयो भने राज्यलाई चाहिँ निर्वाचन आयोगले तह लाउन सक्छ। दोस्रो कुरो, जुन उम्मेदवारहरू छन् उम्मेदवारहरूलाई उसले तह लाउन सक्छ, कार्यकर्तालाई तह लाउन सक्दछ, राजनैतिक दलहरूलाई तह लाउन सक्दछ। अब कतिपयलाई चित्त नबुझ्ला, निर्वाचन आयोगलाई गाली गर्ने होइन, निवेदन लिएर सर्वोच्च अदालत पुग्ने हो, हाल्ने हो, के अरे मौलिक अधिकारको संरक्षण भएन भनेर निवेदन। तर निर्वाचन आयोगले त्यो गर्न पाउँछ तबसम्म जबसम्म अदालतको आदेशद्वारा कुनै केसमा उसलाई रोकिँदैन। अब अहिलेको स्थिति चाहिँ त्यो हो। हजुर, तर यस्तो देखिन्छ नि, जस्तै अब निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त थपलियाजी जानुभयो विराटनगरमा, सञ्चारकर्मीहरूसँग कुरा गर्दाखेरि चिठी पठाउँदै त यस्तो भूकम्प आयो, कारबाही गरे भने त के होला भन्ने कुरा गरिदिएपछि थर्काएको हो भन्ने थाले मान्छेले। के हो यसो, यो त्यसरी उहाँले त्यो बोल्नुहुन्थ्यो भन्ने थाले हो। यस्तो कुरामा चाहिँ विचार गर्नुपर्छ। के हो भने हामी सबैले जो राज्यका कुनै पनि निकायमा काम गर्छौँ या प्रतिनिधित्व गर्छौँ, त्यो राज्यको जुन अधिकार छ त्यसलाई प्रयोग गर्दैछौँ। त्यस हुनाले त्यो व्यक्तिगत छटा देखिनु हुँदैन र कानुनको चाहिँ कुरा गर्न सकिन्छ हैन। र यसलाई चाहिँ जसरी भए पनि कारबाहीमा ल्याउँछु, यस्ता किसिमका काम कारबाही पनि भन्न सकिन्छ। तर त्यो जुन एउटा दृष्टिकोणहरू सार्वजनिक गरिन्छन् त्यो गर्दा निर्वाचन आयोग देखिनु पर्यो, निर्वाचन आयोगको कोही पदाधिकारी र अधिकृत देखिनु भएन। त्यो भइदियो भने के हुन्छ भने फेरि निष्पक्षतामाथि प्रश्न आउँदछ जस्तो अहिले आइरहेको छ। तर मलाई लाग्दछ कि यहाँ अलिकति भन्नुपर्ने अवस्था, हामीले त निर्वाचन आयुक्तले के अरे प्रमुख निर्वाचन आयुक्तले के बोल्नुभयो हामीले मजाले थाहा पायौँ, तर उहाँलाई चाहिँ इन्साइट गर्ने एलिमेन्टहरू के थिए, कसले उहाँलाई कसरी थर्काएको थियो त्यो त हामीले हेर्न पाएनौँ। अनि त्यस हुनाले हाम्रो दृष्टिकोण लप साइडेड हुन गएको छ र त्यसै गरी चाहिँ भइरहेका छन्। मलाई लाग्दछ उहाँले बुझ्नु भएको हुनुपर्छ कि जुन अधिकार छ त्यसका लागि चाहिँ ढोल बजाउनु पर्दैन, उहाँले मजाले प्रयोग गर्न सक्नुहुन्छ, चाहे त्यो प्रधानमन्त्री शेरबहादुर देउवाको कुरो होस् या कुनै पनि एउटा एबिसिडी साधारण उम्मेदवार। तर अब अन्य केसहरू मैले भने कि प्रस्तुति धेरै महत्त्वपूर्ण हुन्छ। अब के जस्तो भनौँ न, कुनै पनि डाक्टरले इलाज गर्न जान्छ, इलाज गर्दाखेरि त हामीले समर्पण गरेका हुन्छौँ, तर डाक्टरको भाषा त्यो डाक्टर जस्तो भइदिएन र विलेनको जस्तो भयो भने त अनि बिरामीले आपत्ति गर्ने दिन आउँदछ। तर एउटा प्रसङ्ग के उठाइरहेको छ भनेदेखि जस्तै सर्वोच्च अदालत अथवा विभिन्न अदालतका इकाइहरू छ, ती अदालतहरूले गरेको दण्ड सजाय अथवा कैद जुन छ त्यो त कति करोड रुपियाँ उठाउन बाँकी छ, कति वर्ष, 1000 वर्षै बाँकी छ भन्छन्। यहाँनिर के अरे सबैको जोड्ने हो भने, किन उसँग आफै प्रहरी छैन जसले गर्दा पक्रेर ल्याउन सक्दैन, उसले माग्नुपर्ने हो प्रहरीसँग सहयोग होइन, नेपाल प्रहरीसँग सहयोग माग्नुपर्छ, नेपाल सरकारसँग सहयोग माग्नुपर्छ त्यो निर्णय गरेर कार्यान्वयन गर्नलाई। त्यस्तै निर्वाचन आयोग आफैसँग जसरी उहाँले प्रहरीलाई निर्देशन दिनुभयो, प्रहरीलाई चिठी पठाउनु भयो के अरे त्यही माधवकुमार नेपालको केसमै,
त्यो प्रहरीलाई जानकारी गराइयो अथवा निर्देशन गरियो भन्ने कुरा छ नि, फेरि त्यही अदालतको त्यो उठ्न बाँकी जस्तै यो पनि उनीहरूले धेरै कारबाही गर्छन् तर त्यो कार्यान्वयन हुन बाँकी भनेर पछि फेरि एउटा समाचार बन्ने हो कि? यस्तो छ, मलाई लाग्दछ निर्वाचन आयोगलाई त्यस्तो गाह्रो हुँदैन। अब अदालतले चाहिँ फैसला कार्यान्वयन गराउने भनेको तपाईको फैसला भइसकेपछि अनि कार्यान्वयनको कुरो आउँछ। त त्यहाँनिर उसले राज्यका संरचनाहरूमै चाहिँ अब निर्भर हुनुपर्ने हुन्छ। आफ्नो जुन फैसला कार्यान्वयनको निर्देशनालय छ, अब त्यो भनेको त खालि जिम्मेवारी वहन गर्ने एउटा इकाइ मात्र भयो। तर निर्वाचन आयोगसँग त डाडु पर्ने उसको हातमा छ। उसले के छ भने उसले निर्वाचन यो जुन प्रक्रियामा कुनै निर्णय अब तपाईको के हुन्छ भने अन्तिम परिणाम ननिस्कुन्जेलसम्म का जुन कानुनी कारबाहीहरू छन् ऊ आफैले गर्न सक्दछ। परिणाम निस्किसकेपछिको जुन हुन्छ अब त्यसका सम्बन्धमा चाहिँ अलिकति अदालती परिपाटीमा भर पर्नुपर्ने हुन्छ। त सुरुका अवस्थामा त निर्वाचन आयोगले निचोरेर पनि गराउन सक्छ, त्यो अधिकार उसँग छ। मलाई लाग्दछ त्यो अधिकारलाई बलियोसँग प्रयोग पनि गर्नुपर्छ। खालि के हो भने कि निर्वाचन आयोग एउटा कानुन र संविधानबाट सिर्जना गरिएको संस्था हो। उसको जुन काम गराई तौर तरिका छ त्यो चाहिँ निर्वाचन आयोगको जुन अघि मैले भने कि इलेक्टोरल म्यानेजमेन्ट बडी को जुन एउटा मापदण्ड छ त्यस अनुसारको हुनुपर्दछ। त कुनै पनि मान्छेलाई यो लाग्नु भएन कि निर्वाचन आयोग चाहिँ म प्रति खनिएको छ या उसको टिप्पणीले गर्दा म चाहिँ रसातलमा पुगेँ भनेर। त रसातलमा पुग्नु नपुग्नु भन्दा पनि उसले जुन अब्जेक्टिभ हुनु पर्यो, तथ्यपूर्ण हुनु पर्यो र त्यति मात्र गर्नु पर्यो जति गर्न सकिन्छ। तर कारबाही गर्ने अधिकार उसँग छ र खालि के हो भने स्रोत र साधनको कमी होला, अधिकारको कमी छैन। तर एउटा कुरा के देखिन्छ भनेदेखि निर्वाचन आयोगमा पदाधिकारीहरू नियुक्त गर्दाखेरि नै अलिकति राजनीतिक लेभल लाग्यो भनेर जसले पनि यो किन बोलिरहेको छ राजनीतिक रङले बोल्न थालेछ, मान्छेहरूले कमेन्ट गर्न थाले। त्यसलाई चाहिँ कम पार्नको लागि होइन, निर्वाचन आयोग राजनीतिक सिफारिसमा भयो होला तर उहाँको भूमिका निष्पक्ष छ भन्नको लागि हामीले कस्तो वातावरण तयार गरिदिनुपर्छ त? हो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। किनभने कुनै न कुनै तपाईको सरकारसँग या निर्वाचन आयोग लगायत सबै आयोगहरू अहिले जुन हाम्रो संवैधानिक जुन परिषद छ त्यो संवैधानिक परिषदको सिफारिसमा नियुक्ति हुने सबै जुन पोजिसनहरू छ ती पोजिसनहरू निश्चित रूपमा प्रधानमन्त्रीकै नेतृत्वमा नियुक्तिको सिफारिस हुने पोजिसनहरू हुन्। राष्ट्रपतिले त खालि शपथ ग्रहण मात्र गराउनुहुन्छ, सार्वजनिक अभिव्यक्ति उहाँले दिनुहुन्छ। तर त्यो त सरकार बलियो रूपमा उपस्थित हुन्छ हरेकमा। अब राजनीति छुट्न नसक्ला, तर पनि के बुझ्नु पर्यो भने कि हिजो जे जस्तो भए पनि यदि ऐनको मापदण्ड अनुसार कसैको यदि नियुक्तिको सिफारिस भएको छ भने अब उसले गर्ने काम कारबाहीमा उसले आफ्नो एफिलिएसनलाई हेर्नु भएन, स्वतन्त्र हुन सक्नु पर्यो। अनि स्वतन्त्र छु भन्ने कुरो देखाउने भनेको वस्तुगत रूपमा मैले काम गरेको छु, कानुन संविधानलाई पल्टाएर गरेको छु। सबैभन्दा राम्रो एउटा डिफेन्स भनेको टिमवर्क हो। मैले चाहिँ एक्लैले गरेको काम होइन, यसमा पुरा आयोग को चाहिँ संलग्नता छ र नीतिगत त कुराहरूमा हुने नै भयो, तर अन्य पनि धेरै कुराहरूमा हामी एक ठाउँमा छौँ भन्ने देखिन्छ भने त्यस्तो प्रश्न आउँदैन। जस्तै के छ भने अब यो भाइटिका अथवा छठ यो पर्व पछाडि त अब उम्मेदवारहरू कार्यकर्ताहरू आम्ने सामने हुने सम्भावना बढी छ एकदमै। अनि अब त्यतिखेर आचार संहिताको बढी उल्लङ्घन हुने चान्स अब झन् नजिक आइरहेछ। अब त्यस्तो अवस्थामा बुझ्नु पर्यो कि हाम्रो चाडपर्व या चाहिँ आफ्ना आफन्त साथीभाइ छिमेकीहरूसँगको जुन सम्बन्धहरू छन् ती सम्बन्धहरूको पनि एउटा माग हुन्छ, त त्यसलाई पनि सम्बोधन गर्नुपर्छ कुनै पनि उम्मेदवारले। त्यतिका कारणले गर्दा अनि हामीलाई नचाहिँदो नियम लगाउनु हुँदैन। तर अनि हामी प्रष्ट रूपमा बुझ्न सक्ने अवस्थामा छौँ कि वस्तुगत रूपमा हेर्दाखेरि त्यो केवल एउटा चाहिँ सामाजिक सांस्कृतिक सम्बन्ध मात्र हो कि
त्यसमा चाहिँ राजनीतिको अतिरिक्त चाहिँ लेप पनि छ, त्यो चाहिँ हेर्न सकिन्छ र यदि तटस्थ हुने हो, निष्पक्ष हुने हो भने अनि त्यसलाई छुट्याउन गाह्रो पर्दैन। जो जुन भन्नु अघि यहाँले भन्नुभयो यो आचार संहिता सबैले सानो हुन्थ्यो, हुँदै बिस्तारै मोटाउँदै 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 गयो। अब हात्तीको रूपले भने पनि हुन्छ, अथवा तपाईँले भन्नुभयो कि कानुनको रूप लिइसक्यो यसले भने कानुनको रूप लिनुपर्ने आवश्यक थियो त भन्ने कुरा यहाँ होइन। त्यो त थियो। त्यो आचार संहिताको चाहिँ मान्यता के हो भने कि हामी जस्तो कुनै एउटा सभा गर्दछौँ अनि सभा सुरु हुनुभन्दा अगाडि जसलाई हामीले सभापति बनाउँछौँ, सभापति बनाइसकेपछि सभापतिले नै हामी यो सभाका नियमहरूलाई चाहिँ स्थापित गरौँ भनेर प्रस्ताव राखेको हुन्छ। जस्तो भनौँ मोबाइल सबैले चाहिँ भाइब्रेसनमा मात्र राख्ने या साइलेन्टमा राख्ने या साइड टक नगर्ने, त्यस्ता कुराहरू त्यो नियम कानुनमा नभए पनि हामीले सभाको नियमका रूपमा कायम गर्छौँ र जब सबैको अनुमोदन हुन्छ त्यो नियम चाहिँ इन्फोर्सेबल रुल बन्दछ। त्यसलाई त्यो इन्फोर्सेबल रुलका रूपमा आचार संहिता आउँथ्यो। अहिले चाहिँ के भयो भने आचार संहिताको अब नेगोसिएसन पनि निर्वाचन आयोगले नै नगरिकन आचार संहिता नै नआउने दिनमा पुग्यो यो देश। अनि निर्वाचन आयोगले धरपकड गरेर सबैलाई चिठी लेखेर उभ्याएर ल सही गर, के कमेन्ट छ भने हामी पुनर्विचार गर्छौँ भनेर आफूले बनाएको आचार संहितामा उनीहरूको समेत इनपुट लिएर सही छाप गराउने चलन चलेको छ। अब सही छाप गरेपछि त हारेको बाचा त मान्नु पर्यो नि त। हजुर, अन्तिममा के भन्नु छ? मलाई लाग्दछ निर्वाचन आयोगलाई हामीले हतोत्साहित गर्नु हुँदैन। जसका समस्याहरू छन् ती समस्याहरूको सम्बोधन गराउनतर्फ लाग्नु पर्दछ। तर निर्वाचन आयोगले पनि अब आफ्नो जुन एउटा निर्देशनहरू दिँदाखेरि त्यो बदलाको भावनाले प्रेरित भन्ने किसिमको चाहिँ देखिने गरी चाहिँ गर्नु हुँदैन र निर्वाचन आयोगले राज्यका सम्पूर्ण निकायहरूसँग सहयोग माग्न सक्छ, संवैधानिक अङ्गहरूसँग पनि माग्न सक्दछ। तर निर्देशन दिने अधिकार संविधान अङ्गहरूको हकमा चाहिँ निर्वाचन आयोगसँग छैन। तर अन्य विषयहरूमा उसले चाहिँ निर्वाचनको निष्पक्षताका लागि हाम्रो संविधानको व्यवस्था एकदमै प्रष्ट छ। निर्वाचनको तपाईँको रेखदेख, निर्वाचनको सञ्चालन, निर्वाचनको नियन्त्रण, व्यवस्थापन हरेक कुरा गर्नलाई निर्वाचन आयोग सक्षम छ र निर्वाचन आयोगलाई चाहिँ अब गलाएर होइन यसको सशक्तिकरण गरेर मात्र हामीले प्रजातन्त्रको उद्देश्य प्राप्त गर्न सक्दछौँ। हस् त, बिस नेपाललाई महत्त्वपूर्ण समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।